रूपंदे एफएम एफ एक से दो मेगा हाट को आवाज

प्रेमले अभिवादन टक्क्याउँछु यो आत्मज्ञानको प्रसङ्गमा हिजो प्रसङ्ग थियो योग र ज्ञानको प्रसङ्गमा अर्थात् परमात्मामा बद्लिनको लागि योग र ज्ञान दुईवटा उपाय लिनै पर्ने हुन्छ योग चित्त सम्बन्धी चित्त निरोधपूर्वक चित्त नियन्त्रणपूर्वक चित्तको सुधार गरेर परमात्मामा परिणति र ज्ञानबाट चित्तरहित केवल आत्मालाई लिएर परमात्मामा परिणति अब यहाँ चाहिँ नि आत्मा परमात्मा ब्रह्म भगवान ब्रह्मा, ब्रह्मा, एउटै अर्थमा लिनुपर्ने हुन्छ अर्थात् परमात्मामा बद्लिनको लागि दुई साधन योग र ज्ञान अब यो दुईवटा यथार्थ बुझ्नलाई ज्ञानको बारेमा र योगको बारेमा अर्थात् चित्तको बारेमा बुझ्नलाई हिजो हामीले भनेका थियौँ कि डोरी र सर्प अनि लाठी र जलधाराको दृष्टान्तबाट यसलाई स्पष्ट देखाउने प्रयत्न हुनेछ भनेर र त्यही प्रसङ्गमा म अहिले अगाडि बढ्छु जस्तो दृष्टान्तमा सौ साँझको बेला रात पर्ने पर्ने बेलामा घरमा जानलाई हतार हतार गरेर गइया हुन्छ बाहिरबाट जाँदाखेरि त्यो जाने मान्छेले बाटोमा सर्प देख्छन् सर्प देखेर एकदम डराउँछन् र त्यो छल्लिएर अनि घर पुग्छन् र उनको मनमा ठुलो त्रास हुन्छ आज म बडो मुस्किलले बाँचेँ धन्नै सर्पले नटोकेको भनेर मन चाहिँ नि ज्यादै त्रसित हुन्छ र राति रा बेला बखतमा पनि सर्पकै याद आउँछ अनि फेरि अर्को एकजना मानिस पनि त्यही यो रात पार्ने बेलामै घरतर्फ जाँदाखेरि त्यो पानीको मौसम पनि थियो अनि त्यहाँ त्यो पानी त जताततै मूल छ जलको धारा जलको कुलो पनि बन्या छ भन्ने त्यो हतार हतार हिँड्दाखेर त्यस्तो ख्याल हुन्छ उनलाई अनि अनि घरमा पनि त्यसको भावना हुन्छ बाटामा पानी प्रशस्त परेको बाटामा पनि कुलो चलिराखेको चलिराखेर जलधारा बनिराखेको राखेको रहेछ यस्तो भावना पटक पटक हुन्छ फेरि अर्को तेस्रो व्यक्तिको प्रसङ्ग के छ भने उनी पनि त्यस्तै सो साँझमा अधेरो अँध्यो अवस्थामा घरतर्फ जाँदाखेरि उनले नि उनलाई कस्तो अनुभव हुन्छ भने ए या त राम्रो लट्ठी रहेछ तर अहिले समयको हतार छ अब पछि चाहिने उ गरौँला फुर्सदमा बडो राम्रो लठ्ठी रहेछ भन्ने भावना हुन्छ घर पुग्छन् र त्यो लट्ठीपट्टि प्रेम हुन्छ उनको र त्योमा भोलि चाहिने त लिनु पर्ला कसैले लगाएर हिँड्छन् भने भन्ने त्यस्तो धारणा हुन्छ अनि अर्को दिन दिउँसोमा जो पहिलो व्यक्ति हो त्यही बाटो बाहिर निक्लँदाखेरि जुन घाम लागेको अवस्था छ अनि उनले त त्यही ठाउँमा त डोरी देख्छन् उनले डोरी देखेपछि आफैलाई उनलाई लाज हुन्छ ओहो म त सर्प भनेर एकदमै झस्केथेँ डराएको थिएँ एकदमै सातो पुत्लो उडेको थियो अनि वास्तवमा यहाँ त डोरी मात्र रहेछ भन्ने चाहिँ नि त्यो आफू चा, जुन चाहिँ डराएका थिए त्यसमा खेद हुन्छ र उनी चाहिँ नि त्यो भय जुन सर्पको डर छ त्यो सधैँकोलाई हट्छ र डोरी बुद्धि हुन्छ चा, र मन चाहिँ नि निश्चिन्त त्रासरहित हुन्छ फेरि अर्को दोस्रो व्यक्ति पनि आफ्नो काम विशेषले त्यो घरबाट बाहिर निस्कँदा त्यही बाटोमा दिउँसोको घाममा जाँदाखेरि उनले चाहिँ नि त्यो जलधारा चाहिँ ख्याल गरेको ठाउँमा यसो हेर्छन् हेर्दाखेर त्यहाँ त जलधारा त जल रहनु छ त्यहाँ त त्यो डोरी पो रहेछ त्यहाँ त्यो अब बिजुलीको चम्किएको यताउताको कारणले चाहिँ नि त्यो चाहिँ नि त्यो अलिक टलक्क टल्किएको उसमा चाहिँ नि पानीको धारा जलधाराको चाहिँ नि उनलाई ख्याल भएको रहेछ उनी पनि ए म त त्यो अधेर अधेर थियो मैले त पानीको ख्याल गरेछु वास्तवमा यहाँ त डोरी डोरी मात्र रहेछ भन्ने हुन्छ उनको त्यो पनि भ्रम पनि हट्छ अनि त्यसपछि उनको केही भावना खेल्दैन त्यो जलधारा सम्बन्धमा डोरी देखेर निर्धक्क हुन्छ अनि अर्को तेस्रो व्यक्ति पनि काम विशेषले अर्को दिन दिनमा फर्काउँदाखेरि उनले त त्यहाँ कसैले नलगेको भए त्यो लट्ठी लिउँला भन्ने हिसाबले पनि आएका थिए उनी हिँडेका थिए सोचेका थिए अनि त्यही ठाउँमा त उनले त त्यहाँ डोरी भेटाए लट्ठी त भेटाएनन् ए अन्त डोरीलाई लट्ठी सम्झेछु भनेर त्यो लट्ठीको भावना उनको सधैँलाई जान्छ र त्यो जो लट्ठीको भावना हो त्यो चाहिँ नि डोरीमा परिणत हुन्छ त डोरी रूपले उनी चाहिँ नि डोरी मात्र रहेछ भनेर यसरी रहन्छन् अब यो चाहिँ नि दृष्टान्त उदाहरण हो अब यसबाट हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि पहिले अहिले पछि जहिले पनि एकात्मा मात्रै हो यहाँ एकात्मा भन्नाले एक परमात्मा मात्रै हो तर हामीलाई के भइराखेको छ भनेदेखि यस्तो कुरा नजानेको हुनाले अज्ञान हामीलाई बसिराखेको छ हामीमा अज्ञान बसिराखेको छ यथार्थ था हामीले जान्न पाएका छैनौँ किनकि हामीलाई हामीलाई यथार्थ कुरा थाहा छैन यथार्थ थाहा नहुनुलाई नै अज्ञान भन्छ अज्ञान अविद्या भन्छ अब अब चाहिँ नि यहाँनिर के थाहा भयो भन्दाखेरि जस्तो राति सौ साँझमा मन्द अन्धकारमा डोरीलाई सर्प देखियो अथवा जलधारा देखियो अथवा लट्ठी देखियो किनभने त्यहाँ यथार्थ प्रकाश थिएन र आफूले आफ्नो अनुसार त्यहाँ यस्तै होला भनेर चाहिँ विश्वास गरियो तर तिनटैलाई चाहिँ नि त्यो भ्रम रहेछ भन्ने कुरा चाहिँ नि सिद्ध भयो अर्थात् डोरी मात्रै भएकोमा सर्वबुद्धि यो लाठीबुद्धि जलधारा बुद्धि हुनु गयो हुनाले यहाँनिर हामीले के बुझ्ने भन्दाखेरि भएको वस्तु एक चैतन्य आत्मा मात्रै हो एक परमात्मा मात्रै हो तर हामीले चाहिँ यथार्थ नजानेको कारणले हामीले चाहिँ यो विभिन्न रूपमा देखेका छौँ यो विभिन्न गुणहरू तम तमगुण रजगुण आदि जो आइरहेको छ अथवा यो त्रिपुटी भन्छ दृश्य दर्शन द्रष्टा अथवा कर्ताभाव करणभाव क्रियाभाव यस्तो आइराखेको छ अथवा संसार संसारलाई देख्नेवाला अनि संसारमा रमाइरहने यसरी तिन प्रक्रिया चलिरहेको छ अब यो चाहिँ नि यसले गर्दा के भइराखेको छ भने हामी चाहिँ नि शरीर संसारमा मात्रै लिएका छौँ हामीलाई चाहिँ नि यही साँचो हो शरीरै साँचो हो संसारै साँचो हो संसारको व्यवहारै साँचो भन्नेमा हामी चाहिँ नि अत्यन्त विश्वस्त छौँ जस्तो सर्वबुद्धिमा विश्वस्त थियो थियो रातभरि लट्ठी बुद्धिमा अनि जलधारा भन्ने बुद्धिमा त्यस्तै हामीहरू पनि यो यो चाहिँ चाहिने अन्तस्करणमा अविद्यामा यो संसारमा हामी चाहिँ चाहिने यही नै हो पक्का हो भन्नेमा हामी चाहिँ अत्यन्त विश्वस्त छौँ तर वास्तवमा यो चाहिँ नि यथार्थमा चाहिँ होइन जस्तो अब सर्व आदि देख्नु यथार्थ चाहिँ थिएन यथार्थ होइन डोरी रूपले देख्नु यथार्थ हो त्यस्तै यहाँ चाहिँ नि आत्मा रूपले मात्र देख्नु चाहिँ नि यथार्थ हो जो चाहिँ नि सधैँ रहन्छ जो पहिला पनि थियो अहिले पनि छ र पछि पनि रहन्छ र वास्तवमा यहाँ एक आत्मा मात्रै मा हो जस्तो दृष्टान्तमा त्यहाँ डोरी मात्रै हो पहिला पनि डोरी नै थियो वास्तवमा अनि त्यो उनीहरूले देख्दा पनि डोरी नै थियो र पछि पनि डोरी नै हो त्यहाँ डोरीदेखि अर्को त्यहाँ केही छैन तर तर अधेरोको कारणले विभिन्न चाहिने भ्रम हुन गयो त्यस्तै हामीलाई चाहिँ एक आत् एक आत्मा एक आत्मा भगवान मात्रै हुँदाहुँदै पनि हाम्रो वास्तव स्वरूप एक भगवान हुँदाहुँदै पनि हामीले यस्तो कुरा चाहिँ नि विभिन्न कारणले जान्न नसकेर हामीहरूले चाहिँ सरी संसारै हामी हौँ भनेर हामी त्यसमा हामी चाहिँ चाहिने लागिरहेका छौँ मिलाउन खोजिराखेका छौँ तर कहिले पनि मिल्न सम्भव भएको छैन त्यस कारणले अब यो अर्थमा के भन्दाखेरि अब यो योग र ज्ञानको प्रसङ्गमा के भने अब जस्तो सिधै डोरीलाई जान्नु चाहिने त्यो चाहिने ज्ञान हो अब त्यो चाहिने जस्तो घामले गर्दा स्पष्ट देख्न सकियो त्यस्तै ते चाहिँ नि हामीले चाहिँ नि गुरुबाट Uh, तत्त्वज्ञानी गुरुबाट हामीले चाहिँ नै त्यसलाई स्पष्ट देख्न सक्छौँ uh, किन आत्मा हाम्रै स्वरूप भए पनि uh, आफ्नो अनुहार आफै आप, आफ्नै भए पनि आफ्नो अनुहारलाई आफै देख्न सकिँदैन त्यसको लागि ऐना चाहिन्छ ऐना चा। भएपछि मात्रै आफ्नो अनुहार चाहिँ निर् गर्न सकिन्छ चा। यद्यपि आफ्नै अनुहार हो तापनि त्यो जान्नको लागि ऐना बिना सम्भव हुँदैन त्यस्तै आत्मा आफ्नै स्वरूप हो संसारी सबैको यथार्थ स्वरूप हो संसारको यथार्थ स्वरूप हो तापनि आत्माको अनुभव गर्नको लागि आत्मा जान्ने ज्ञाताको जरुरत हुन्छ र उहाँले चाहिँ नि देखाइदिएपछि अनि हामीले त्यो आफ्नो भएको जो आत्मा हो त्यो चाहिँ स्पष्ट रूपमा देख्न सक्छौँ जसरी त्यो घामले गर्दाखेरि स्पष्ट देख्न सकियो त्यस्तै ते हामीले पनि यो ज्ञाता गुरुबाट उहाँले देखाउनुबाट अनि हामीले चाहिँ नि आफ्नो अनुभवमा जचाएर हामीले स्पष्ट रूपमा पाउन सक्छौँ त्यस कारणले अब यो चाहिँ चाहिने यो सर्पा आदि चाहिँ नि वास्तवमा भ्रम हो त्यो चाहिँ नि यो चाहिँ नि डोरीमा बद्लिएपछि मात्रै त्यो भ्रम हट्छ भन् जस्तै चित्त आदि भ्रम हुन् यो चाहिँ नि जब हामीले यथार्थ आत्मज्ञान गर्छौँ आत्मज्ञान गरिसकेपछि त्यो चित्त चाहिँ नि यो चाहिँ नि आत्मामा परिणत हुन्छ र आत्मा रूपले रहन्छ र सिधै डोरीलाई जान्नु हो आत्मालाई जान्नु यसरी हामीले चाहिँ नि ज्ञानपूर्वक र योगपूर्वक हामीले चाहिँ नि यथार्थ कुरा जान्न सक्छौँ अब यो चाहिँ नि हो आजको प्रसङ्ग अब यो चाहिँ नि योगबाट योगबाट भगवान् कृष्णले परमात्मामा परिणति देखाउनु भएको छ एक प्रसङ्गमा अर्को प्रसङ्गमा फेरि भगवान् कृष्णले ज्ञानबाट परमात्मामा परिणति तुरुन्तै हुनसक्ने त्यस्तो देखाउनु भएको छ यस्तो दुईवटा प्रसङ्ग स्पष्ट रूपमा छ एउटा योगपूर्वक परमात्मामा परिणति एउटा ज्ञानपूर्वक आफ्नो साक्षात परमात्माको अनुभूति आ, यो चाहिँ नि प्रसङ्ग हामीले चाहिँ नि भोलिको प्रस भोलि चाहिँ नि हामीले यो प्रसङ्गलाई ल्याउनेछौँ र मैले भनिसकेको छु कि यो आत्मा परमात्मा भगवान् भनेर हामीले एक रूपमा लिनुपर्छ र परमात्मामा परिणत हुनको लागि योगबाट पनि र ज्ञानबाट पनि योगबाट जाँदा अन्तिममा ज्ञानलाई लिनुपर्ने हुन्छ त्यसलाई ज्ञान योग भन्छ यसरी हामी परमात्मामा परिणत गर्न सक्छौँ र त्यो एगोपूर्वक भयो अनि सिधै ज्ञानबाट पनि हामीले यो परमात्मामा परिणत हुन हुनसक्छौँ त्यो दुईवटा प्रक्रिया भोलिको उसमा कार्यक्रममा आत्मज्ञानको दैनिक कार्यक्रममा हामीले प्रस्तुत गर्ने प्रयास गर्नेछौँ त्यति बेलासम्मको लागि सबैसँग म प्रेमले बिदा चाहन्छु जय पशुपतिनाथ सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि फैन एक से दुई मेगा हॉर्स तप को फैन फैन